प्रिय दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म यहाँकै हरपलको मित्र जित अविरल। आज म महाकुलुङ गाउँपालिकाको एकदमै दूरदराजमा रहेको एउटा गाउँ चेरेम गाउँ जाने बाटोमा छु। यहाँ जुन नान खोलामा अस्ति मात्रै पहिरोले गर्दा यहाँनिर पुल निर्माणाधीन हुन लागिरहेको अवस्थामा नै एकदम भीषण भारी पहिरो आएको कारणले यहाँ पूर्ण रूपमा बनाइरहेका पुलको जगहरू क्षति भएको छ र खोलाले पूर्ण रूपमा पहिरोले सबै बाटोहरू बन्द भइसकेको अवस्थामा म पुगेको छु। र यी अवस्थामा यही स्थानीय बासिन्दा चेरेम नाजिङ निवासी हाम्रो स्थानीय बासिन्दाहरूसँग म केही रिपोर्टिङ गर्न लिन गइरहेको छु। सबैभन्दा पहिले हाम्रो दाईलाई स्वागत छ। दाई नमस्ते। नमस्ते। तपाईँको परिचय पनि बताइदिनु न एकचोटि। मेरो जङ्गबु शर्पा, म गाउँपालिका एक चेरम गाउँ। हजुर। म नाजिममा पनि बस्छौँ। हजुर। यहाँनिर बाटो अहिले बिग्रेको छ, पहिले पनि धेरै समस्या थियो साँगो पुल नभएर। हजुर। र यसपालि निर्माणाधीन हुन गइरहेको भइरहेको हामीले देखिरहेका थियौँ जगहरू। हजुर। अनि सामानहरू पनि आइसकेको थियो म अघिल्लो महिनाहरूमा आउँदा, तर यो पालि आउँदा चाहिँ पूर्ण रूपमा यहाँनिर केही जगहरू पनि देखेको छैन, सामानहरू पनि देखेको छैन, पहिरोले पुरै भत्काएको छ। यो कसरी हुन गयो, कहिले हुन गयो? यो सर, यो धेरै वर्ष अगाडि यस्तो पहिरो आएको थिएन। हजुर। खोला त आउँथ्यो, साँगो लान्ने थियो वर्षमा। हजुर। बर्खामा लान्थ्यो यो खोलामा। धेरै वर्ष अगाडि यो यस्तो पहिरो आएकै थिएन अहिलेसम्म यो। हजुर। अनि यो वर्षमा यस्तो खालको अचानक यस्तो खालको पहिरो आयो। हजुर। गाउँ सबै ठाउँ बाटो बन्द भयो, अलपत्र पाना। हजुर। सबै साथीहरू पारेको पाऱ्यो, अरेको अरे। हामी बस्यो 15-20 दिन चाहिँ यो बिचमा। हजुर। अनि धेरै अलपत्र बनायो यो साँगो नभएर, अहिले धेरै नै समस्यामा छौँ। कसरी यहाँ साँगो अहिले यत्र वर्षसम्म पनि साँगो गइदिएन त यो ठाउँमा? यस्तो विगत ठाउँ थियो पहिलेतिर पनि, कसरी यो साँगो भएन त? यो साँगो अहिले पनि साँगो एकदमै गाह्रो अप्ठ्यारा छ यहाँ। निकै फराकिलो बनायो खोला पहिरो आएर, अनि ठाउँ यस्तो समस्या बनायो, पारी मान्छे यसरी चाहिँ बस्नुपर्ने बाध्यता भइसक्यो चेरेममा। यो बाटो भनेको हिँड्ने हिँड्ने एकदमै मेन मूल बाटो नै पर्छ, कोटे म्याराफिकको बाटो पर्छ सेन्टर। यो गैखर्का नाजिङ चेपल हुँदै खेरौँले हुँदै यो जाने बाटो हो, कोटे हुँदै चेरेम हुँदै टुरिस्ट क्षेत्र जाने बाटो पनि यो एकदमै मूल बाटो पर्छ सर। यो किन चाहिँ भएन, यो खोलाले गर्दा हो कि थाप्ने ठाउँ भएन कि सम्भव के कसरी भएन त? यो अहिले हाम्रो यो गाउँमा अहिलेसम्म पुल भएन। अब यसपालि यस्तो पहिरोले क्षति गऱ्यो, अब यो पुलको सामानहरू एक पुलको चाहिँ सबै लगिसक्यो। यहाँनिर सामानहरू सबै आइसकेको थियो है? सामान सबै आइसक्यो। यसको बारेमा अलिकति विस्तृत बताइदिनु न, कसरी के हुँदै थियो र किन भत्क्यो, किन लग्यो, केही कारणहरू छ लानुको कारणहरू? हजुर। यो सामान सर अलिकति हामीलाई अलि जिम्मा लिएको थिएन, जिम्मा छ भने अलि माथि नै राख्थ्यो या वरिपरि अलि ठाउँ राम्रो हेरेर राख्थ्यो। हामीले अब यो पहिरो आउने थाहा पनि भएन, अहिलेसम्म आएको पनि थिएन, यस्तो आएको थिएन। हजुर। यत्र वर्ष खोला त आउँथ्यो, साँगो त लगिरहने वर्षै वर्ष लगिरहेको थियो, अनि साँगोकै अब नजिक सामान राख्दाखेरि यसरी चाहिँ सामान पुलको सामानहरू सबै नष्ट भनेको अस्ति। यहाँनिर अब पुल निर्माण समिति लगायत जुन सहयोगी संस्थाहरू जी फाउन्डेसन अनि लगायत पहाडी विकास संरक्षण समूह नेपालद्वारा नै यो निर्मित थियो भन्ने सुनिन्थ्यो, उहाँहरू हेर्न आउनुभएको छ? उहाँहरू अस्ति यो लगिसकेको पछि आउनुभएको थियो, हेरेर जानुभएको थियो, आउनुभएको थियो। उहाँहरू धेरैजना आउनुभएको थियो। अब पुल निर्माण हुने कुराहरू के उहाँले आश्वासन दिनुभएको छ कि छैन? अब चाहिँ अब अलिकति लामो जाने कुरा भएको थियो, अब थाप्ने कुरा भएको थियो उहाँहरूले, अब सकिएछ कसरी हुन्छ, अब पहिलेको भन्दा निकै टाढा जाने कुरा आयो पुल। अब जगको समस्याहरू सबै अब भत्काएर केही राखेन। अब जोलङ्गे पुल बनाउने? हजुर। अब जोलङ्गे पुल जस्तो चाहिँ भइदियो भने यो ठाउँमा एकदमै राम्रो हुन्छ। अस्तिको चाहिँ ट्रस्ट ब्रिज जस्तो मात्रै होइन, अस्तिको त ट्रस्ट ब्रिज हो। ल हुन्छ, अब त्यो कुराहरू
सम्बन्धित निकायले हाम्रो सरकारले पनि सुनोस् र छिटै पहल भएको होस् होइन यो ठाउँमा. हजुर यता हाम्रो दाईसँग पनि कुरा गरौँ न है. हुन्छ. तपाईँको नाम? यो नाम दर्जी शेर्पा हो. दर्जी शेर्पा. हजुर हजुर चेरेम. हजुर. यो नाम खोलाको पुलले गर्दा हाम्रो यो अति विकट भइसक्यो हाम्रो. हजुर. अब यो अन्त हाम्रो त पुल बन्छ भनेर अब यसपालि अब पारा विकासले पुल बन्छ भनेर हामी त गाउँले अब यत्रो अब दस हजारसम्म सेमान्धान तिरिसक्यो हामीले. चालिस घर भन्दा बढी छ यहाँ मान्छे. अब सबैले दस हजार गर्दा हाम्रो अन्त धेरै खर्च भएको छ. वरिपरि पुरा बाटो बनाइसक्यो हामीले. 200 मिटरभन्दा बढी बाटो पारे बाटो बनाइसक्यो. अब यताको पनि बनाउँछ हामीले. अब यो नाम खोलामा पहिले त अब यो खोला त आउँथ्यो तर यसरी पहिरो यति हाम्रो यतिसम्म चाहिँ पहिरो आएको चाहिँ हामीले थाहा भएन. थाहा छैन. यसपालि अचानक पहिरो आयो हाम्रो पारे दिवस. अचानक आउनुको कारण के थियो होला त्यो पत्ता लगाउनु भएको छ? अहिले हामीले केही पत्ता लगाउनु सकेन. अब खोला त बढ्थ्यो. अलिअलि भोल पहिरो आउँथ्यो. यस्तो गरी क्षति गर्नु निकै ठुलो बस्ती पनि छैन. माथि बस्ती छैन. गाउँ पनि छैन. अनि यसपालि अचानक पहिरो आयो. हाम्रो पारे दिवस सरले अब 10 वर्षको लागि पुलको सामान यहाँ आइदिएछ बर्खामा. अलि उनीहरूले पनि ढिलो गरिदिएछ. अलि ढिलो भएको कारणले हामीले पनि यो सामान जिम्मा दिएन. यो अरूको वरिपारिको पारि राखिदिएछ. यो पहिरोले लगिसकेपछि तलबाट उनीहरू पनि आएछ. हाम्रो त पनि आएर अब खोजी नीति त गरे त पाएन. एउटा दोहोरो पायो. यो अरू सबै लगिसक्यो होइन? सब लगिसक्यो खोलेले. तपाईँले देख्नुभयो होला नि. आउनु त आएको थियो होला नि सामान. त सामान त हामीले जिम्मा चाहिँ दिएन. अन्त सामान त आएकै हो. आइसकेको सबै लग्यो. सबै लगेको हो. कुनै अब त्यो डन्टरहरू ऊपर अझै त्यो डुङ्गोभित्र पहिरोभित्र चाहिँ देखिरहेको छ. अनि त्यो डन्टरहरू सबै त्यहाँबाट निकालेको उनीहरू आएर. अनि यहाँ चाहिँ एकदम समस्या. अब यो काटा पुल बनाउनु हामीले अब 10 दिन जति लाग्यो. अब आठजना स्थानीयले बनाउनु भएको. हजुर. अनि यो ठ्याक्कै यो बनाएपछि तर यो रुख नलोरेको थिएन. हजुर. अनि उभो गएको राति नै फेरि रुख लोरेर पुल भत्काइदिएछ. फेरि बनाइसकेको पनि बनाइसकेको रुखले जम्मै लागेर फेरि भत्काइदिएर फेरि हामी त फेरि एक दिन उठाउनु मात्रै लाग्यो. बनाइहाल्ने बित्तिकै फेरि भत्काइदियो यस्तो रुख. यहाँ हामी आठजना मान्छे थियो. यहाँ आठजना पारे नाजिङ पनि थियो. हामी यसो गर्दा आठजना यो बनाउँदा बेला आएको पनि मान्छे हामी सबै मार्ने रहेछ. आठजना मान्छे थियो हामी भित्र. अनि थाहै नपाएको नि हो. दिउँसो आएको भए चाहिँ चरप्पै बनाउँथ्यो. हजुर हजुर. अनि यस्तै हो. अब के गर्नु? ए ल, अब तपाईँले के छलफल गर्नुभएको छ कि छैन अब यो पुलको बारेमा? हाम्रो यो पुलको बारेमा यो यता किन पहिरो जान्छ, रोकथाम के चाहिन्छ कि भन्ने विषयमा अहिले त अब केही निवेदन केही दिएको छैन. अब चाहिँ गर्नेवाला चाहिँ छ हामी. हजुर. ल हुन्छ. अब तपाईँलाई कतिको समस्या छ, जटिल समस्याहरू छ भने भन्नु. समस्या त अब हामी त वरिपरि तर्नै गाह्रो भयो नि त. तपाईँको अब बच्चाहरू स्कुल पठाउनु पऱ्यो. अब यसपालि अहिले पो यो काठसँग भएर मात्रै नभए त अर्डर गर्नै गाह्रो. गाह्रो छ. अब अलिकति खोला सुकेर म त अस्तितिर त एकदम खोला यो पुरै खोला भर्दा त पोहोरैदेखि नै आएको थियो होला. पहिरो जाँदैछ है? पहिरो गइसकेपछि पनि यसको ढिलसम्म थियो खोला त. ए जम्मै वरिपरि पोखरी जस्तो थियो. आमामा. यसपालि चाहिँ अचानक गर्न भइसक्यो. सधैँको भन्दा यसपालि बढी बढी भइसक्यो. अस्ति पहिला तल थियो. हजुर. पहिला तल थियो. हजुर हजुर. ए अब हुन्छ. हामी अब यसको बारेमा हाम्रो विश्वभरि छरिरहेका हाम्रा आफन्तजनहरूलाई अब यो दृश्य देखाउन गइरहेका छौँ हामी. अब यहाँनिर एउटा सहानुभूति आए पनि होइन. हजुर. त्यस्तै ब्रिज पुल अझ राम्रो होस् यही हामी कामना गरौँ. सरकारसँग माग पनि यही गरौँ है. हुन्छ. हजुरहरू दुवैजनालाई मुरी मुरी धन्यवाद दिन्छ है. हस् हस्.